नमस्कार, म पण्डित ज्योतिष सबढुङ्गाना सदा चाहिँ आज पनि हजुरहरूको सामु यस श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको 24औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब हामी सरासर अध्यायबाट सुरु गरौँ, भिडियो लामो नबनाइकन। यस अध्यायका आरम्भमा मैत्रेयजी आज्ञा गर्नुहुन्छ, पृथु परमधाम गएपछि उनका छोरा परम यशस्वी विजिताश्व राजा भए। भाइहरूमाथि यिनको ठुलो स्नेह थियो, यसैले यिनले उनीहरूलाई एक एक दिशाको भार सुम्पिदिए। हर्यक्षलाई पूर्व दिशाको अधिकार दिए, ध्रुमकेशलाई दक्षिण दिशा सुम्पिए, वृक नाम गरेको भाइलाई पश्चिम दिशा दिए र द्रविण नाम गरेकालाई भाइलाई चौथो अर्थात् उत्तर दिशाको मालिक बनाइदिए। राजा विजिताश्वले इन्द्रबाट अन्तर्ध्यान हुने शक्ति पाएका थिए, यसै कारण यिनलाई अन्तर्ध्यान पनि भन्दथे। यिनले आफ्नी रानी शिखण्डनीबाट 3वटा सुपुत्र उत्पन्न गरे, पावक, पवमान र सूची। यिनीहरूको नाम थियो। पूर्वकालमा वशिष्ठजीको श्राप परेकोले उपयुक्त नाममा अग्निले नै यिनीहरूको रूपमा जन्म लिएका थिए। श्राप छुटेपछि योग मायाद्वारा यिनीहरूले फेरि अग्नि रूप ग्रहण गरे। बाबुको अश्वमेध यज्ञको घोडा चोर्ने भन्ने थाहा पाएर पनि जसले इन्द्रको वध गरेनन्, ती अन्तर्ध्यानले नवस्वती नाम गरेकी अर्की रानीबाट हविर्धान नाम गरेको छोरो उत्पन्न गरे। राजा अन्तर्धानले कर लिने, दण्ड दिने, जरिवाना असुल गर्ने इत्यादि राजाको कामलाई अति कठोर सम्झेर एउटा दीर्घकालीन यज्ञमा दीक्षित हुने न्यु गरेर आफ्नो राजकाल छोडिदिए। अपवित्र कार्य नगर्नु भनेर उहाँले सबै त्यागिदिनुभयो। यज्ञ कार्यमा लागिराख्दाखेरि पनि यी आत्मज्ञानी राजाले अनेक प्रकारका सामग्रीले भक्त भए भन्छ पूर्ण परमात्माको आराधना गरेर सुदृढ समाधिद्वारा भगवानको वैकुण्ठ धाम प्राप्त गरे। हे विदुर, हविर्धानबाट उनकी स्त्री हविर्धानीले वरिषद, गय, शुक्ल, कृष्ण, सत्य र जितव्रत नाम गरेका 6वटा छोरा जन्माइन्। हे कुरुश्रेष्ठ विदुरजी, यिनीहरूमा हविर्धानको जेठो छोरो महाभाग वरिषद प्रजापति यज्ञादि कर्मकाण्ड र गोवाभ्यास कुशल थिए। यस अवस्थामा उनी कुशल थिए। यिनी एउटा यज्ञ सकिनासाथ त्यहीनिर अर्को यज्ञ थालिहाल्दथे। यस प्रकारसँग लगातार यतिका यज्ञ गरे कि सम्पूर्ण पृथ्वी पूर्वपट्टि टुप्पो फर्काएर कुशले टम्मै ढाकिएको भरिएर गयो। यसै कारण प्राचीन बर्ही भन्ने यिनको अर्को नाम पनि भयो। राजा प्राचीन बर्हीले देवदेव ब्रह्माजीको आज्ञाले समुद्रकी कन्या सद्रुतिसित विवाह गरेका थिए। सद्रुति यस्ती रूपवती थिइन् कि राम्रा राम्रा लुगा गहना पहिरेर जब यिनी पानी ग्रहणको समयमा अग्निको प्रदक्षिणा गर्न लागेकी थिइन्, त्यस बखतमा किशोर अवस्थाकी ती कुमारीलाई देख्दा अग्निदेवको मनमा उहिले सप्तऋषिहरूको भार्या सुकीलाई देख्दा भए झैँ विकार हुन गयो। नवविवाहित शतद्रुतिको पाउजेबको छमछम आवाज सुन्दा सम्पूर्ण दिशाका देवता, असुर, गन्धर्व, मुनि, सिद्ध, मनुष्य र नाग यी सबै उनको वशमा परेका थिए। ती सद्रुतिको गर्भबाट प्राचीन बर्हीका प्रचेता नाम गरेका 10 छोराहरू जन्मिए। यी धर्ममूर्ति प्रचेताहरूको एउटै नाम, एउटै किसिमको स्वभाव र आचरण पनि थियो। पिताले सन्तान उत्पन्न गर्ने आज्ञा दिँदा यिनीहरूले तपस्या गर्न समुद्रमा प्रवेश गरे। यहाँ 10,000 वर्षसम्म तपस्या गरेर यिनीहरूले तपको फल दिने श्री विष्णु भगवानको आराधना गरिरहे। घरबाट तपस्या गर्न जाँदाखेरि बाटोमा श्री महादेवजीले उनीहरूलाई दर्शन दिएर कृपापूर्वक जुन साधनको उपदेश दिनुभएको थियो, त्यही अनुसार एकाग्रतापूर्वक ध्यान, जप, पूजा गर्दै यिनीहरूले भगवानको आराधना गर्न लागे।
विदुरजी आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, प्रचेताहरूको श्री महादेवजीसित बाटोमा कसरी भेटायो? उनीहरूसित प्रसन्न भएर शङ्कर भगवानले कुन सारयुक्त कुरा भन्नुभएको थियो, सो सब कुरा कृपा गरी मलाई भनिबक्सनुहोस्। हे ब्रह्मर्षि, शिवजीसित देहधारीहरूको भेट हुन अत्यन्त कठिन कुरो हो। अरूको के कुरा, मुनिहरू समेत उहाँलाई पाउने इच्छाले सबै प्रकारको आसक्ति छाडेर निरन्तर ध्यान गरिरहन्छन्, तैपनि दर्शन पाउन्नन्। यी शङ्कर भगवान आत्माराम भए तापनि यो लोक सृष्टिको रक्षाका लागि आफ्नो भयङ्कर शक्तिको साथमा सर्वत्र विचरण गर्दछन्। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, साधु स्वभावका प्रचेताहरू आफ्ना पिताको आज्ञालाई सिरोपर गरी तपस्यापट्टि चित्त लगाएर पश्चिमतिर हिँडे। जाँदाखेरि बाटोमा यिनीहरूले समुद्र समानको एउटा बडे मानको तलाउ देखे, जसको जल महापुरुषहरूको चित्त झै सफा तथा त्यसमा रहने मत्स्य आदि जीवहरू पनि प्रसन्न थिए। यो तलाउ नीलो कमल, रातो कमल, रातमा, दिनमा र सायङ्कालमा फुल्ने कमल तथा इन्दिवर आदि अनेक किसिमका कमलले सुशोभित थियो। यसको तीरमा हाँस, सारस, चखेवा, कारण्डव आदि जलपक्षीहरू मिठो मिठो स्वर निकालिरहेका थिए। यसको चारैतिर किसिम किसिमका रुख र लहरा थिए। यिनका मतवाला भमराहरू भुमु गरिरहन्थे। यिनैको मिठो स्वर सुन्नाले किनारमा रुखहरू फुलेका होइनन्, आनन्दले रौँ ठाडा ठाडा पारेका हुन् कि भन्ने भान पर्दथ्यो। कमलको माझमा भएको परागलाई हावाको बहावले चारैतिर फिजाइराखेको, त्यहाँ कुनै उत्सव हुन लागेको हो कि भन्ने प्रतीत हुन्थ्यो। त्यहाँ पखवाज, तबला आदि बाजाको साथसाथै अनेक दिव्य राग रागिनी युक्त भएको गानाको मिठो स्वर सुन्दा ती राजकुमारहरूलाई अति अचम्म लाग्दो भयो। यही अवसरमा तिनीहरूले देवादिदेव भगवान शङ्करलाई आफ्नो अनुचरणको साथमा तलाउबाट बाहिर निस्कन लाग्नुभएको देखे। उहाँको शरीर खारेको सुन जस्तै टलक्क टल्किएको थियो। घाँटी निलो थियो। घाँटी त निलो हुने नै भयो, नीलकण्ठ महादेव भनेर नि चिनिन्छन्। अर्को भिडियो छ नीलकण्ठ महादेवको बारेमा, हेर्नुहोस्। भेट्नुहुनेछ युट्युब च्यानलमा, भेट्नु भएन भने सम्पर्क गर्नुहोस्, म उपलब्ध गराउनेछु किन नीलकण्ठ राम रह्यो भन्ने कुरा। घाँटी निलो थियो तथा 3वटा आँखा थिए। अनेक गन्धर्वले उहाँको सुयश गाइराखेका थिए र आफ्ना भक्तहरूमाथि अनुग्रह गर्न उद्धत देखिनुहुन्थ्यो। सहसा उहाँको दर्शन पाउँदा प्रचेताहरूलाई अचम्म लागेर यिनीहरूले शङ्करजीको चरणमा प्रणाम गरे। तदन्तर शरणागत भए हारी धर्मप्रेमी शङ्कर भगवानले आफ्नो दर्शनले प्रसन्न भएका ती धर्मज्ञ र शील सम्पन्न राजकुमारहरूलाई दङ्ग पारेर भन्न लाग्नुभयो, महादेवजी आज्ञा गर्नुहुन्छ, तिमीहरू प्राचीन वर्षीका छोरा हौ, तिम्रो कल्याण होस्। तिमीहरूले गर्न खोजेको कुरा पनि मलाई थाहा छ। यसै मौकामा तिमीहरूमाथि कृपा गर्न भनेर नै मैले यस प्रकारसँग दर्शन दिएको हुँ। किनकि जो व्यक्ति अव्यक्त प्रकृति तथा जीवसंज्ञक पुरुष यी दुवैका नियामक साक्षात् भगवान वासुदेवको शरणमा पर्दछ, त्यो मेरो अत्यन्त प्यारो हुन आउँदछ। आफ्नो वर्णाश्रम धर्मका राम्रोसँग पालना गर्ने पुरुष 100 जन्मपछि ब्रह्माको पद पाउँछ। त्योभन्दा बढी पुण्य गर्नाले मेरो लोक अर्थात् शिवलोक भेटाउँछ। तर जो व्यक्ति विष्णु भगवानको अनन्य भक्त छ, त्यो त मर्नासाथ मायाको प्रपञ्चदेखि रहित भएको विष्णु पदमा प्राप्त हुन्छ। यस लोकमा म तथा अरू देवताहरू आफ्नो अधिकारको समाप्तिपछि पुग्नेछौँ। तिमीहरू त भगवत भक्त, भगवानको भक्त भएकाले भगवान जतिकै प्यारा छौ, मेरा धेरै प्यारा छौ। यसै गरी भगवानको भक्तहरूलाई पनि मभन्दा धेरै प्यारो अरू कोही हुँदैन। अब म तिमीहरूलाई एउटा पवित्र मङ्गलमय एवं कल्याणकारी भगवानको
स्तोत्र सुनाउँदछु। शुद्ध भावले तिमीहरूले यसको जप गर्नुपर्दछ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। यसपछि नारायण परायण करुणार्थ चित्त भगवान शिवले आफ्नो अगाडि हात जोडेर उभिराखेका ती राजपुत्रहरूलाई यो स्तोत्र सुनाउनुभयो। भगवान रुद्र स्तुति गर्न लाग्नुभयो। हे भगवान, तपाईँको उत्कर्ष उन्नति उच्च कोटिका आत्मज्ञानीहरूका कल्याणका निमित्त अर्थात् ब्रह्मानन्द प्राप्तिको निम्ति हो। त्यसबाट मेरो पनि कल्याण होस्। यो स्तोत्र संस्कृतमा पनि छ, युट्युब च्यानलमा हजुरहरूले चेक गर्न सक्नुहुन्छ। म यसको लिङ्क पनि राखिदिन्छु। निमित्त हो, त्यसबाट मेरो कल्याण होस्। तपाईँ आफ्नो परमानन्द स्वरूप रहनुभएको छ। यस्ता सर्वात्मक आत्मस्वरूप तपाईँलाई म नमस्कार गर्दछु, नमन गर्दछु। लोकमय कमल तपाईँकै नाभिबाट उत्पन्न भएको हो, अर्थात् तपाईँ समस्त लोकको आदि कारण हुनुहुन्छ। तपाईँ नै पञ्चतन्मात्रा र इन्द्रियहरूका नियन्ता हुनुहुन्छ। चित्तको अधिष्ठाता, विकारहीन, एकरूप र स्वयं प्रकाशमान तपाईँलाई नमस्कार छ। तपाईँ अहङ्कारको अधिष्ठाता एवं अव्यक्त अनन्त हुनुहुन्छ। आफ्नो मुखको अग्निले त्रिलोकलाई भस्म गर्ने मृत्युरूप तपाईँ नै हुनुहुन्छ। तपाईँद्वारा नै यस विश्वको बोध हुन्छ। बुद्धिको अधिष्ठाता प्रद्युम्न रूप तपाईँलाई नमस्कार छ। सम्पूर्ण इन्द्रियमा प्रधान जो मन हो त्यो तपाईँकै स्वरूप हो। मनको अधिष्ठाता भगवान अनिरुद्ध तपाईँलाई बारम्बार नमस्कार छ। आफ्नो तेजले जगतलाई व्याप्त गर्ने तथा पूर्ण हुनाले वृद्धि र क्षयदेखि रहित स्वरूप भगवान तपाईँ सूर्य रूप तपाईँलाई नमस्कार छ। स्वर्ग र मोक्षका ढोका तथा निरन्तर पवित्र हृदयमा वास गर्ने तपाईँलाई नमस्कार छ। सुवर्ण रूप वीर्यले युक्त हुनुभएको तथा चातुर होत्र कर्मका साधन एवं विस्तार गर्ने तपाईँ अग्निदेवलाई नमस्कार छ। पितृगण एवं देवगणका अन्न रूप तथा सोम रूप तपाईँलाई नमस्कार छ। सूर्य, अग्नि र सोम रूपले तिनै वेदका अधिष्ठाता तपाईँलाई प्रणाम छ। सम्पूर्ण प्राणीलाई तृप्त गर्ने सर्वरज जल रूप हजुरलाई कोटि कोटि नमस्कार गर्दछु। समस्त प्राणीको शरीर रूप, पृथ्वी रूप र विराट मूर्ति तथा मन, इन्द्रिय र शरीर सम्बन्धी शक्तिले युक्त भएको तिनै लोकको रक्षा गर्ने वायु प्राण रूप तपाईँलाई नमस्कार छ। आफ्नो गुण शब्दद्वारा सम्पूर्ण पदार्थको ज्ञान गराउने तथा सबै वस्तुको भित्र बाहिर रहने आकाश रूप स्वर्ग वैकुण्ठादि लोक रूप तपाईँलाई नमस्कार छ। पितृलोकको प्राप्ति गराउने प्रवृत्ति कर्म रूप, देवलोकको प्राप्तिको साधन निवृत्ति कर्म रूप र अधर्मको फल दिने दुःखदायक मृत्यु रूप तपाईँलाई नमस्कार छ। ईश्वर तपाईँ नै पुराण पुरुष तथा सांख्य एवं योगका अधीश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ। सम्पूर्ण कामनालाई पूर्ण गर्ने तपाईँ साक्षात् मन्त्र मूर्ति र महान धर्म स्वरूप हुनुहुन्छ। तपाईँको ज्ञान शक्ति कुनै तरहले पनि कुण्डित हुने होइन। यस्ता तपाईँलाई नमस्कार छ। कर्ता, करण र कर्म यी पनि शक्तिहरूको तपाईँ एकमात्र आश्रय हुनुहुन्छ। अहङ्कारका अधिष्ठाता रुद्र पनि तपाईँ नै हुनुहुन्छ। ज्ञान र क्रिया स्वरूप पनि तपाईँ नै हुनुहुन्छ। परा, पश्यन्ती, मध्यम, वैखरी यी 4 प्रकारका वाणीको सृष्टि तपाईँबाटै भएको हो। यस्ता तपाईँलाई नमस्कार छ। हे प्रभु, हामीलाई तपाईँको दर्शन गर्ने अभिलाषा छ। अन्ततः जुन रूप तपाईँका भक्तहरूको प्यारो छ र जसको सबै भक्तहरूले पूजा गर्दछन्, हामीलाई त्यही रूप देखाउनुहोस्। तपाईँको त्यो रूप आफ्नो गुणले समस्त इन्द्रियहरूलाई तृप्त गर्दछ। तपाईँको त्यो रूप वर्षा ऋतुका मेघ समान श्याम वर्ण र सब प्रकारको सुन्दरताले पूर्ण छ। तपाईँका त्यसमा अति राम्रा घुँडासम्म पुग्ने 4वटा बाहुली, राम्रो बनोट परेको अति मनोहर मुखाबिन्द, कमलको पात समानका ठुला ठुला आँखा, राम्रा आँखीभाउ, सर्लक्क परेको नाक र परम शोभायमान दन्तवली र अनमोल बाटुलो गालाले युक्त भएको मुख कमल तथा आभूषणले भूषित भएका एकनासका 2टा कान रहेका छन्।
दुवै आँखाको कुनाबाट प्रेम र मुस्कान प्रकट हुन्छ। काला काला घुङ्रिएका केश, कमलको फुलको केसर जस्तै पिताम्बर, चहकिलो कुण्डल, झलझल परेको मुकुट, कङ्गण, हार, नुपुर, मेखला आदि गरिएका विचित्र आभूषण तथा शङ्ख, चक्र, गदा, पद्म, वनमाला र कौस्तुभ मणिले गर्दा तपाईँको अपूर्व शोभा रहेको छ। सिंहको जस्तै बाक्लो कुममा हार, कुण्डल आदिको शोभा झल्किराखेको छ तथा कौस्तुभ मणिको कान्तिले सुशोभित भएको मनोहर घाँटी छ। श्याम वर्णको वक्षस्थलले श्रीवत्स चिन्हको रूपमा लक्ष्मीको नित्य निवास हुनाले सुनको रेखाले युक्त भएको कसौटीको शोभालाई पनि फिक्का गरिराखेको छ। त्रिवल्लीले सुशोभित पिपलको पातको जस्तो छाट परेको उदर श्वास लिँदा फेर्दा अलि हल्लने हुनाले बडो राम्रो देखिन्छ। त्यसमा भुमरी जस्तो चक्का परेको नाभि छ। यो कस्तो गहिरो छ भने त्यताबाट उत्पन्न भएको यो विश्व फेरि त्यसैमा लीन हुने हो कि भन्ने प्रतीत हुन आउँदछ। श्याम वर्णको कटिभागमा अत्यन्त कान्तियुक्त पिताम्बर र सुवर्णको मेखला शोभायमान रहेको छ। एक नासका एवं सुन्दर चरण तिघ्रा, पिडौला र गोलीकाँठाले गर्दा अति राम्रो देखिन्छन्। तपाईँको यो दिव्य विग्रहले भक्तहरूको भयलाई दूर गर्दछ। यसको चरण कमलको शोभाले शरतकालीन कमलको पातको कान्तिलाई समेत फिका गर्दछ। यिनका नङबाट निस्कने प्रकाशले हाम्रो हृदयको पापहरू, अन्धकारलाई नष्ट गरिदिन्छ। कृपया भक्तहरूको आश्रय रूप त्यही रूपको हामीलाई दर्शन गराउनुहोस्। हे गुरु, तमोगुणी प्रवृत्तिका हामी प्राणीहरूलाई आफ्नो प्राप्तिको बाटो देखाउने तपाईँ नै हाम्रो गुरु हुनुहुन्छ। मेरो आत्मा शुद्ध होस् भन्ने इच्छा भएका पुरुषले तपाईँको यही रूपको ध्यान गर्नुपर्दछ, किनकि यसैको भक्ति नै स्वधर्मको पालना गर्ने पुरुषलाई अभयदायक हुन्छ। स्वर्गको शासन गर्ने इन्द्र समेत तपाईँको दर्शन पाउने इच्छा गर्दछन्। विशुद्ध आत्मज्ञानीहरूको गति पनि तपाईँ नै हुनुहुन्छ। तपाईँका दर्शन समस्त प्राणीहरूलाई अत्यन्त दुर्लभ भए तापनि भक्तिमान पुरुष त दर्शन पाइहाल्दछन्। तपाईँको अनन्य भक्ति बडा बडा महापुरुषलाई समेत दुर्लभ रहेको छ। तर भक्ति सिवाय अरू कुनै साधनले तपाईँ प्रसन्न पनि हुनुहुन्न। तसर्थ अनन्य भक्तिले तपाईँका आराधना गर्ने कुन चाहिँ भाग्यशाली यस्तो होला जसले कि तपाईँको चरणको सेवा छाडेर स्वर्गादि सुख आदि गरिएका अरू 12 विषयको कामना गर्ला। तपाईँको चरणको महात्म्य कहाँसम्म छ भने आफ्नो उदम्य उत्साह र पराक्रमको प्रभावले गर्दा केवल आँखाको इसाराले समस्त संसारको संहार गर्न सक्ने काल समेत तपाईँको चरणको शरणमा परेका प्राणीमाथि आफ्नो अधिकारको अभिमान गर्न सक्दैन। यस्ता भगवानका प्रेमी भक्तहरूसित यदि आधा क्षणको निम्ति पनि समागम हुन्छ भने म त्यसको बारम्बार स्वर्ग र मोक्षलाई समेत सम्झिन्न। मर्त्य लोकमा तुच्छ भोगको कुरा त कता छ कता। हे भगवान, तपाईँका चरणले सब प्रकारका पापलाई नष्ट गरिदिन्छन्। तपाईँको कीर्तिले अर्थात् लीला कथा सुन्नाले जसको हृदय शुद्ध भएको छ, ती सारा जीवमाथि दया गर्ने, राग द्वेष नभएका सर्लक्क सरल हृदय, निर्मल चरित्र भक्तहरूसितको सङ्गत सदा मिल्ने गरोस्। हाम्रो निम्ति तपाईँको यो ठुलो कृपा हुनेछ। तपाईँका भक्तहरूसितको सङ्गतले भक्ति प्राप्त हुन्छ। भक्ति योगको प्रभावले जुन साधकको चित्त विशुद्ध भएर न त ब्रह्म विषयमा भड्कन्छ न अज्ञानको अन्धकारमय कन्दरारूप प्रकृतिमा नै लीन हुन्छ, त्यसले सजिलैसित तपाईँका स्वरूपको दर्शन पाउँछ, जसमा यी सम्पूर्ण जगत देखिन्छ। यो जो स्वयं सम्पूर्ण जगतमा प्रकाशमान छ, त्यो आकाश समानको सर्वव्यापी परम ज्योति स्वरूप ब्रह्म तत्त्व नै तपाईँ हुनुहुन्छ। हे भगवान, अनेक प्रकारको रूप धारण गर्ने मायाद्वारा तपाईँ यस प्रकारसँग जगतको रचना, पालन र संहार गर्नुहुन्छ कि मानव यो कुनै सदृष्टु हो
तर यसले गर्दा तपाईँमा कुनै प्रकारको विकार आउन पाउँदैन। मायाले गर्दा अरूमा भेद बुद्धि उत्पन्न हुन्छ, तर तपाईँमा कुनै प्रकारको प्रभाव पार्न सक्दैन। तपाईँलाई त हामी परम स्वतन्त्र सम्झन्छौँ। सिद्धि प्राप्त गर्न किसिम किसिमका कर्मद्वारा तपाईँको यो सगुण साकार रूपको श्रद्धापूर्वक राम्रोसँग पूजन गर्ने कर्मयोगी नै वेद र शास्त्रहरूको सच्चा पण्डित हुन्छ, किनकि पञ्चतत्व, इन्द्रिय र अन्तकरणको नियन्ता रूपले तपाईँको स्वरूप उपलक्षित हुन आउँदछ। हे नाथ, सृष्टि हुनुभन्दा अघि जसको महाशक्ति सुतिरहन्छ, ती अद्वितीय आदि पुरुष तपाईँ नै हुनुहुन्छ। माया शक्ति प्रकट भएपछि त्यसद्वारा रज, तम, सत्व यी 3 गुण उत्पन्न हुन्छन्। फेरि यिनै रजो आदि गुणद्वारा महातत्व, अहङ्कार, आकाश, वायु, अग्नि, जल, पृथ्वी, देवता, ऋषि र समस्त प्राणीले युक्त भएको यस जगतको उत्पत्ति हुन्छ। फेरि आफ्नै माया शक्तिले रचना गरिएका जरायुज, अण्डज, स्वेदज र उद्भिज यी 4 प्रकारका शरीर रूप नगरमा अंश रूपले प्रवेश गरी जसरी मौरी आफूले उत्पन्न गरेको महको आफूले नै स्वाद लिन्छ, त्यसै गरी तपाईँको यो अंश पनि शरीरभित्र रहेर इन्द्रियद्वारा तुच्छ विषयको भोग गर्दछन्। तपाईँको त्यही अंशलाई परम पुरुष वा जीव भन्दछन्। जसरी वायु आफ्नो असर्हा एवं प्रचण्ड वेगले मेघद्वारा नै मेघलाई छिन्न भिन्न पारेर नष्ट गरिदिन्छ, त्यसै गरी प्रलय काल उपस्थित भएका कालस्वरूप तपाईँ नै आफ्नो प्रचण्ड एवं असर्हा वेगले सम्पूर्ण स्थावर जङ्गम भूतलाई अरू भूतदेखि अलग गराएर समस्त लोकको संहार गर्नुहुन्छ। वायुलाई जसरी आँखाले देख्न सक्दैन, केवल अनुमानद्वारा जसको ज्ञान हुन्छ, त्यसै गरी तपाईँ पनि प्रत्यक्ष प्रमाणको विषय हुनुहुन्छ। तपाईँको स्वरूपको ज्ञान केवल अनुमानद्वारा नै हुन्छ। मानिसको विषय भोगको लालसा कम हुँदैन। यो काम गर्नु छ, ऊ काम गर्नु छ, यस प्रकारको नयाँ नयाँ चिन्तामा त्यो सदा मतवाला जस्तै भइराखेको हुन्छ। कुनै लालसा पुरा भएछ भने पनि त्यसबाट तृप्ति हुने होइन, झन् लोभको वृद्धि हुन्छ। जसरी भोकले जिब्रो ल्याप ल्याप गरिराखेको सर्पले मुसालाई चट्ट पारिदिन्छ, त्यसै गरी विषय लालसामा व्यग्र रहने पुरुषलाई सदा सावधान रहने कालरूप तपाईँले अचानकसँग नष्ट गरिदिनुहुन्छ। तपाईँको अवहेलना गर्नाले जसको शरीर कालको भयले काँपिराखेको छ, त्यस्तो कुन चाहिँ विद्वान होला जसले कि तपाईँको चरण कमललाई बिर्सला। कालको आशंकाले भयभीत भएर हाम्रा पिता ब्रह्माजी र स्वयम्भुव आदि 14 मनु समेत कुनै किसिमको विचार नगरी केवल श्रद्धाले तपाईँको चरण कमलको पूजा गर्दछन्। हे ब्राह्मण, हे परमात्मा, यो समस्त जगत रुद्र रूप कालको भयले व्याकुल भइराखेको छ। अन्ततः तपाईँ नै हाम्रा गति अर्थात् रक्षक हुनुहुन्छ। तपाईँको मार्गमा गमन गर्नाले मानिसलाई फेरि कुनै प्रकारको भय हुँदैन। हे राजकुमार, हो विशुद्ध भावले स्वधर्मको आचरण गर्दै भगवानमा चित्त लगाएर यो मैले भनेको स्तोत्रको जप गर। तिमीहरूको भगवानले कल्याण गर्नुहुनेछ। सदा सर्वदा श्री हरिको ध्यान र स्तुति गरेर सबै प्राणीमा आत्मरूपले रहने परमात्मालाई आफ्नो अन्तकरणमा विराजमान भएको सम्झेर उनको पूजा गर। मैले तिमीहरूलाई योगादश नामको यो स्तोत्र सुनाएँ। यसलाई मनमा धारण गरी मौन व्रतको आचरण गर्दै मनलाई एकाग्र गराएर आदरपूर्वक यसको जप गर। यस स्तोत्रलाई पूर्व कालमा प्रजापतिका पति जगदीश्वरका इच्छुक भगवान ब्रह्माजीले प्रजा उत्पन्न गर्ने इच्छा भएका हामी भृगु आदि आफ्ना छोराहरूलाई सुनाउनु भएको थियो। प्रजाको विस्तार गर्ने आज्ञा पाएका हामी प्रजापतिहरूले यही स्तोत्रको प्रभावले आफ्नो अज्ञानलाई हटाएर अनेक प्रकारका प्रजा उत्पन्न गरेका थियौँ। अहिले पनि भगवत परायण पुरुषले एकाग्र चित्तले दिनदिनै यसको जप गर्यो भने साँच्चै नै त्यसको कल्याण हुनेछ। यस संसारमा सब प्रकारका कल्याण मोक्षदायक ज्ञान नै सर्वश्रेष्ठ हो। ज्ञान रूपी
ढुङ्गामा चढेको पुरुषले सजिलैसँग यो दुस्तर संसार सागरलाई पार गरिदिन्छ। भगवानको आराधना अति कठिन भए तापनि मैले भनेको यस स्तोत्रको जसले श्रद्धापूर्वक पाठ गर्दछ त्यसले सजिलैसित उहाँलाई प्रसन्न गराउनेछ। भगवान नै सम्पूर्ण कल्याणको एकमात्र आश्रय हुनुहुन्छ। अन्ततः मैले गाएको यस स्तोत्रको उहाँलाई प्रसन्न गराएर त्यसले उहाँबाट आफूले जुन जुन कुराको इच्छा गरेको छ त्यही कुरा पाउनेछ। प्रातःकालमा उठी हात जोडेर कुनै पुरुषले श्रद्धासँग यो स्तोत्र सुन्ने वा सुनाउने गरे भने त्यो सब प्रकारको कर्म बन्धनबाट मुक्त हुनेछ। हे राजकुमार, हो परम पुरुष परमात्माको त्यो स्तोत्र जो मैले तिमीहरूलाई सुनाएँ त्यसको एकाग्र चित्तले जप गरेर घोर तपस्या गर। तपस्या समाप्त भएपछि यसबाट तिमीहरूले आफूले इच्छा गरेको फल प्राप्त गर्नेछौ भन्ने कुरा महादेवले आज्ञा गरिसक्नु भएपछि यस अध्याय समाप्त भएको छ। अब आउँदा अध्यायहरूमा हामी बाँकीका कुराहरू पनि जान्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।